नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। संसदमा प्रधानमन्त्रीले सांसदहरूबाट प्रत्यक्ष रूपमा उठाउने प्रश्नको जवाब दिने हुनु भएको छ। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम भदौ 12 गते हुने भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम भदौ 12 गतेको बैठकमा हुने गरी निर्धारण गरेको जानकारी गराउनु भएको हो। उहाँले यसपटकको प्रश्नोत्तरमा समूह 2 रहेका सांसदहरूले प्रश्न सोध्न पाउने बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई सोध्ने प्रश्न भदौ 8 गते शुक्रबार दिउँसो 3 भित्रमा प्रतिनिधि सभाका सचिव समक्ष लिखित रूपमा दिन आग्रह पनि गर्नुभयो। राष्ट्र मानव अधिकार आयोगले भक्तपुरको मध्यपुर ठिमी स्थित बाल सुधार गृहमा भएको घटनाको अनुसन्धान सुरु गरेको छ। बाल सुधार गृहभित्र भदौ 3 रामेछापका कमल बस्नेतको मृत्यु भएको विषयलाई लिएर बाल सुधार गृहमा तोडफोड भएको थियो। यस्तै सो क्रममा केही बालबन्दीहरू भागेका थिए। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसदहरूले यही भदौ 3 भक्तपुरको बाल सुधार गृहमा भएको घटनाका सम्बन्ध सरकारको ध्यानाकर्षण गराउँदै घटनाका दोषीलाई कारवाही गर्न माग गरेका छन्। उनीहरूले बाल सुधार गृहभित्रै भएको कमल बस्नेतको निधनका सम्बन्धमा सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेका हुन्। राष्ट्र प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले पार्टीको अबको मुख्य एजेन्डा राज संस्थाको पुनर्स्थापना भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै थापाले राज संस्था पुनर्स्थापनाको एजेन्डा पार्टीले महत्त्वपूर्ण एजेन्डाको रूपमा अघि बढाउने बताउनु भएको हो। प्रतिनिधि सभा सञ्चालन हुन थालेको झण्डै 8 यस अन्तर्गत रहेका संसदीय समितिले नेतृत्व पाउने भएको छ। सभामुख देवराज घिमिरेले बिहिबार प्रमुख 4 दलका प्रमुख सचेतक र कानून मन्त्रीसँगको छलफलपछि सभापतिको निर्वाचन कार्यक्रम तोक्नु भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले वैदेशिक रोजगारीमा पठाइदिन्छु भनेर ठगी हुने क्रम बढ्दै गएको भन्दै सचेत रहन आग्रह गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक दान बहादुर कार्कीले पार्सल तथा डलर पठाई कर बापतको रकम जम्मा गर्न लगाई ठगी गर्ने क्रम पनि बढेको बताउनुभयो। जनता समाजवादी पार्टी नेपालकी सांसद रेखा यादवले खाद्यान्नको मूल्य वृद्धि भएको प्रति बजार अनुगमन गर्न माग गर्नु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद यादवले चामल, चिनी, आटा, प्याज लगायतको मूल्य वृद्धि आकाशिएको बताउनु भएको हो। अब प्रदेश समाचार। हेटौडा अस्पतालमा 175 शय्या निशुल्क गरिएको छ। बागमती प्रदेश सरकारले यही भदौ 1 गतेदेखि प्रदेश सरकार मातहतका अस्पतालमा सामान्य शय्या निशुल्क गराउने निर्णय गरे अनुरूप हेटौडा अस्पतालले पनि सेवा दिन थालेको अस्पताल विकास समितिका अध्यक्ष राजेश प्रसाईले बताउनुभयो। भरतपुर अस्पतालमा साउनमा मात्र 117 सर्पदंशका बिरामीले उपचार लिएका छन्। चितवन सहित छिमेकी जिल्लाबाट आएका सर्पदंशका बिरामीले सेवा लिएका हुन्। उपचारमा आएका मध्ये 13 एन्टिस्नेक भेनम प्रयोग गरी उपचार गरिएको थियो भने अन्यलाई सामान्य उपचारपछि घर फर्काइएको छ। भरतपुरको देवनगरमा निर्माणाधीन वन्यजन्तु उद्धार केन्द्रसँगै चिडियाखाना समेत बनाइने भएको छ। भरतपुर भ्रमण वर्षको अवसरमा पर्यटकलाई बाघ लगायतका वन्यजन्तु देखाउन चिडियाखाना निर्माण गरिने भएको हो। मकवानपुर र बारा जिल्लाको सिमानामा रहेको चुरिया माइमा सवारी दुर्घटना हुँदा 7 मृत्यु भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 चुरिया माइमा मध्य प्रदेश 03001-7994 नम्बरको बस बुधबार राति करिब 1 समयमा दुर्घटना हुँदा 7 मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। दुर्घटना हुँदा ज्यान गुमाएका 7 शनाखत भएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बिहिबार ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटिज सिइएफको 7 विश्व सम्मेलनको उद्घाटन समारोहमा सहभागी हुनुभएको छ। क्यानाडाको भ्यानकुभरमा आयोजित सम्मेलनमा सहभागी हुँदै उहाँले विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूसँग द्विपक्षीय विषयमा छलफल गर्नुभएको छ। फोन पेले फोन पे डिरेक्ट पैसा पठाउँ ठाउँको ठाउँ नामक अभियानको घोषणा गरेको छ। यसको उद्देश्य एक ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गर्नका लागि मोबाइल नम्बर र ब्याङ्कको नाम मात्रै भए पुग्ने विषयमा ग्राहकहरूलाई सचेत गराउनु रहेको कम्पनीले जनाएको छ।
साताको अन्तिम दिन नेप्से सूचक 31 अङ्कले घटेर बन्द भएको छ। अघिल्लो तीन दिन लगातार बढेको नेप्से सूचक बिहिबार 31 अङ्कमाथिले घटेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से सूचक 31.52 अङ्कले घटेर 2013.93 अङ्कको बिन्दुमा ओर्लिएको छ भने 1,55,05,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। नेपालको पर्यटन क्षेत्रमा एडभेन्चर हबको रूपमा परिचित द क्लिफ नेपाल र स्वास्थ्य सेवाको क्षेत्रमा चर्चित ह्याम्स अस्पतालबीच व्यावसायिक समझदारीको सम्झौता भएको छ। ह्याम्स अस्पतालका कर्मचारी तथा सदस्यलाई क्लिफमा र क्लिफका कर्मचारी तथा सदस्यलाई ह्याम्स अस्पतालको सेवा सुविधामा विशेष छुट दिने गरी सम्झौता भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भाले अमेरिकी डलरको प्रभुत्वको सामना गर्न ब्रिक्स मुलुकका लागि साझा व्यापारिक मुद्रा सिर्जना गर्न बुधबार आह्वान गरेका छन्। उनले उदीयमान राष्ट्रहरूबीचको व्यापारलाई सहज बनाउन साझा मुद्राको प्रयोग गरिने बताए। जुनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध विद्रोह गरेका योवगेनी प्रिगोगिनको बुधबार रातिको विमान दुर्घटनामा मृत्यु भएको छ। उनी निजी सेना बाग्नर समूहका प्रमुख थिए। दुर्घटनामा अन्य 9 जनाको पनि मृत्यु भएको बताइएको छ। विमानमा 7 यात्रीसहित चालक दलका 3 जना गरी कुल 10 जना सवार थिए। विमानमा सवार सबैको पहिचान गरिसकिएको पनि अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। रुसको उड्डयन निकायले 7 जना यात्रुको पहिचान गरी उनीहरूको नाम दिएको छ। यसैबीच बेलायतको गुप्तचर एजेन्सी MI6 रुस डेस्कका पूर्व प्रमुख क्रिस्टोफर स्टिले प्रोगोजिनको यो अन्त्य हुनु निश्चित नै रहेको बताएका छन्। उनले विमान दुर्घटना उच्चस्तरीय सुरक्षा अधिकारीको निर्देशनमा भएको हुन सक्ने र पुटिनले यसलाई मौन अनुमोदन गरेको हुन सक्ने पनि उनको भनाइ रहेको बीबीसीले जनाएको छ। जापानले आफ्ना समुद्री उपज आयातमा चीनले लगाएको प्रतिबन्ध तत्काल हटाउन माग गरेको छ। फुकुसिमा आणविक ऊर्जा केन्द्रबाट प्रशोधित रेडियोधर्मी पानी प्रशान्त महासागरमा प्रवाह गरेपछि जापानी समुद्रका उपजमाथि चीनले आजैदेखि लागू हुने गरी आयातमा प्रतिबन्ध लगाइएको घोषणा गरेको छ। अब खेलको समाचार। पहिलो पटक एसिया कप क्रिकेट प्रतियोगिता खेल्न बुधबार पाकिस्तान पुगेको नेपाली टोलीले बिहिबारदेखि कराचीमा नियमित अभ्यास थालेको छ। नेपाली टोलीले एसिया कपका लागि केही दिन कराचीमै रहेर अभ्यास गर्नेछ। कराचीमा रहँदा नेपाली टोलीले स्थानीय टोलीसँग अभ्यास खेल पनि खेल्ने कार्यक्रम रहेको छ। गण्डकी प्रादेशिक क्रिकेट सङ्घको अध्यक्षमा सञ्जय कान्त सिग्देल सर्वसम्मत चयन भएका छन्। पोखरामा बुधबार राति सम्पन्न सङ्घको दोस्रो अधिवेशनबाट सिग्देलको अध्यक्षतामा 12 सदस्यीय नयाँ नेतृत्व चयन गरिएको हो। एसियन च्याम्पियन्स लिगको समूहगत चरणमा साउदी अरेबियाको क्लब अल हिलाल र भारतको मुम्बई सिटी एउटै समूहमा परेका छन्। यी दुवै क्लब एसियन च्याम्पियन्स लिगको समूह डीमा रहेका छन्। ब्राजिलियन फुटबल स्टार नेमार हाल साउदी क्लब अल हिलालबाट व्यावसायिक फुटबल खेल्नेछन्। उनी यसै सिजन फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मन PSG छाडेर साउदी क्लबमा आबद्ध भएका हुन्। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर अन्तर्वार्ताका लागि रातोपाटी .com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।